हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोर को युट्युब च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरुको अगाडि JBL को नयाँ स्पिकर लिएर आएको छु। यो स्पिकरको खासमा कुरा गर्नु पर्दा हामीलाई मल्टिमिडिया स्पिकर भने पनि हुन्छ या मोनिटर स्पिकर भने पनि हुन्छ या गेमिङ स्पिकर भने पनि हुन्छ। हामीले कम से कम लो बजेटमा राम्रो किसिमको मोनिटर स्पिकर हामी यसमा पाउँछौं भने यसमा अरु के छ त्यो बट्टामा यो स्पिकर कसरी आएको हुन्छ तपाईलाई म आज अनबक्सिङ गरेर देखाउन गइरहेको छु। सबैभन्दा पहिला JBL को ओरेन्ज कलरको बक्स त हाम्रो अगाडि छ भने यो साइडमा हेर्नुहुन्छ भने डे टु लिसन यहाँनिर पाइरहेका छौं। यहाँ हेर्नुहुन्छ भने क्वान्टम डियो भनेर मजाले JBL को स्पिकरको नाम दिएको छ भने साउन्ड इज सर्भाइभल भनेर चट्ट लेखिएको छ। दुईटा स्पिकर हामीले यहाँ देखिरहेका छौं भने पछाडीपट्टि प्रोडक्टको सिरियल नम्बर सँगसँगै अरु कुराहरु यहाँ छ भने यो तापट्टि हेर्दाखेरि पनि ठ्याक्क हामीले स्पिकर कस्तो छ भन्ने कुरा देखिरहेका छौं। यसमा चाहिँ ब्लुटुथ कनेक्टिभिटी यसमा छ भने डल्वे अडियो पनि यसमा हामीले पाउँछौं भनेपछि यसमा आउने साउन्ड खास राम्रै हुँदो रहेछ भन्ने कुरा चाहिँ यो डल्वेको एउटा सानो लोगोको अडियो लेखेको कुराबाट हामी बुझ्न सक्छौं। र सबैभन्दा माथिपट्टि अब हामी यो टेपलाई काट्न गइरहेका छौं। ल दुईतिरको टेप काट्ने काम भइसकेको छ भने अब बट्टा खोल्न गइरहेको छु। यो स्पिकर कस्तो छ अब हामीहरु चट्टसँग यो ओरेन्जको कलरको डट्टालाई ठक्क ठक्क पल्टाए मैले। अब सबैभन्दा माथि हामीले सानो बुकलेट पाउँछौं। क्विक स्टार्ट गाइड हामीले पाइरहेका छौं। त्यसपछि फोम निकाल्ने क्रममा स्पिकर एउटा अर्को स्पिकर त्यसपछि यो डब्बामा के छ अब र यहाँनिर अरु के छ भन्दा खास हामीले पनि भेटेन। एकछिन बट्टालाई हामी हटाइदिउँ अब यहाँबाट। त्यसपछि यो बट्टा भित्र के छ अब हामीहरु स्पिकर लास्टमा हेरौँ हामी किनभने पहिला बट्टामा आउने कुरा चाहिँ यसो हेरिहालौँ के रहेछ भनेर। बट्टा खोल्नलाई चाहिँ फेरि हामीले यहाँबाट यसलाई खोल्नु पर्यो। बट्टामा के नहोला भनेको केवलै केबल मात्रै छ। एउटा दुईटा तीनटा चारवटा केबल रहेछ। पावर केबल किन दिएको होला र हामीले एउटा अक्स केबल पनि यसमा पाइरहेका छौं। त्यस्तै यसमा चाहिँ हामीले USB केबल पनि यसमा पाएका छौं। USB बाट माइक्रो USB केबल पनि यसमा पाएका छौं। र यो स्पिकर अब हामी खोल्न गइरहेका छौं। यो स्पिकर अब हेर्ने क्रममा चट्ट यसमा भएको यो सेतो कागज फोमलाई हामी निकालौं। अब स्पिकर चाहिँ जस्ट क्यूट नै छ। एउटा हातमा मजाले सजिलैसँग मैले बोक्न सके भनेपछि यहाँ गर्नुपर्ने छ। सट्ट आइहाल्यो नि। ओहो नाइस। चट्ट यो चाहिँ हेर्दाखेरि करिब 63 mm को चाहिँ यो ड्राइभर सहित हाम्रो चाहिँ ट्युटर छ। यसमा चाहिँ हामी कन्ट्रोलर पनि यहाँ पाइरहेका छौं। र अर्को पनि हामी स्पिकर खोलौँ अब एकचोटी। स्पिकर कस्तो छ यसमा पनि हामीले त्यही देख्न सक्छौं। यहाँ पनि तपाईको तलपट्टि 63.something mm को ड्राइभर हामीले पाउँछौं भने माथि ट्युटर यसमा पनि पाएका छौं। स्पिकरलाई जोड्नको लागि चाहिँ कनेक्टिभिटीको लागि चाहिँ हामीले एउटा केबल पनि पाउँछौं जसलाई चाहिँ हामीले यहाँनेरि कनेक्सन गर्नुपर्ने हुन्छ। यसमा चाहिँ के दिएको छ भन्दाखेरि USB-C को मैले पोर्ट त्यहाँ देखेँ। एक्चुअली यसलाई पनि खोलेर हेरौँ हामी। यति खोलिसकेपछि यो किन नखोल्नु हामीले पनि। ओहो भनेपछि यो दुईटा डिभाइस दुईटा स्पिकर जोड्नलाई चाहिँ हामीले USB केबल पनि हामीले यहाँ पाउँदो रहेछौं। भनेपछि यो डिभाइसमा अब हामीले हेर्दाखेरि जुन यो स्पिकर हामीले देखेका छौं यसको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ एकदमै JBL को क्वान्टम सिग्नेचर साउन्ड चाहिँ यसबाट आउँछ र यसलाई चाहिँ हामीले USB बाट पनि कम्प्युटरमा जोड्न सक्छौं जसमा चाहिँ हाई क्वालिटी साउन्ड चाहिँ हामीले USB बाट पाउँछौं भने यसमा हामीले अक्स इन गरेर यसमा बजाउन सकिहाल्छौं। साथसाथै यसमा चाहिँ ब्लुटुथ कनेक्टिभिटी पनि छ जसबाट हामी ब्लुटुथ बाट पनि यसलाई हामी कनेक्सन गरेर बजाउन सक्छौं। र एउटा कुरा याद गर्नु होला यो पोर्टेबल स्पिकर होइन। यसलाई चाहिँ हामीले पावरमा जोड्नु पर्ने हुन्छ र पावरको केबल त अघि हामीसँग धेरै छ भनेपछि यो पावर केबल चाहिँ हामीले मेन स्पिकर जुन स्पिकरबाट हामीले यो स्पिकरमा केबल निकाल्यौं यसलाई चाहिँ मेन स्पिकर भन्छ जसको कन्ट्रोल पनि यहाँनेरि छ भने यो स्पिकरमा चाहिँ हामीले यहाँनेरि जोड्नु पर्ने हुन्छ। र यसरी यहाँनेरि पावरमा यहाँ जोड्दिने ठक्क। त्यसै अक्स यहाँनेरि छ। त्यस्तै हामीले एउटा USB केबल पनि पाउँछौं। USB केबल चाहिँ के को लागि हो भने चाहिँ यो JBL को जहिले पनि प्रोडक्टमा हेर्नुहुन्छ भने चाहिँ कहीँ न कहीँ भए पनि अलिअलि ओरेन्ज कलर चाहिँ घुसाइदिरहेको हुन्छ र यो USB केबल चाहिँ हामीले यहाँनेरि जोड्ने भयो र यसलाई चाहिँ हामीले कम्प्युटरमा जोड्न सक्छौं। भनेपछि यसरी जोडिसकेपछि जुन यसबाट आउने जुन साउन्ड छ नि दामी आउँछ किनभने USB बाट आउँदा चाहिँ PC बाट डाइरेक्ट साउन्ड आउने भएको कारणले गर्दा चाहिँ यसमा चाहिँ डाटा लस पनि हुँदैन। यदि तपाई गेमिङ खेल्नुहुन्छ
गेममा त तपाईले गेम खेलिरहेको बेलामा साउन्ड तपाईलाई धेरै इम्पोर्टेन्ट हुन्छ त्यो बेलामा त कुनै पनि साउन्ड मिस हुनु भएन ल्याकिङ हुनु भएन त्यो बेला पनि तपाईलाई यूएसबी ले काम गर्छ भने यदि तपाई साउन्ड घरमै बसेर गीतहरू रेकर्डिङ गर्नुहुन्छ सानोतिनो काम गर्नुहुन्छ भने म्युजिक ब्याकग्राउन्ड म्युजिक साथसाथै तपाईले कम्पोज गरेको गीतहरू या कम्पोज गरेको साउन्डलाई चाहिँ सुन्नु पर्यो भने चाहिँ यूएसबी जोडेर चलाउनु भयो भने चाहिँ तपाईले कम्प्युटरमा गर्नुभएका तपाईले उत्पादन गर्नुभएका गीतहरू तपाईले जुन एरेन्ज गर्नुभएका गीतहरू चाहिँ एकदमै या साउन्डहरू चाहिँ तपाईले राम्रोसँग सुन्न सक्नुहुन्छ त्यसको लागि पनि यूएसबी चाहिने हुन्छ त्यसले गर्दा पनि डाटा लस हुँदैन नर्मली हामी चाहिँ ब्लुटुथ चाहिँ वायरलेसको हिसाबले चलाउँछौँ त्यसमा चाहिँ अलिकति चाहिँ ल्याकिङ हुने हुन्छ र यो माथिपट्टि हेर्दा चाहिँ हामीले यहाँनिर चाहिँ कन्ट्रोल युनिट जस्तै देखिरहेको छौँ यहाँ कन्ट्रोल स्विचहरू चाहिँ यहाँनिर पावरको भयो ब्लुटुथको भयो त्यस्तै यहाँनिर लाइटका कुराहरू भयो सबै किसिमका कन्ट्रोल गर्ने चाहिँ हामीले माथिपट्टि यसको भेटिरहेको छ भने अरू चिज हेर्नुहुन्छ नि यो चाहिँ पक्कै पनि भोल्युम कन्ट्रोलै हुनुपर्छ र यहाँ अगाडि हेर्नुहुन्छ नि JBLको लोगो यहाँ दिएको छ भने यहाँनिर चाहिँ हामीले लाइटिङका कुराहरू लाइटिङ फ्ल्यास गर्ने कुराहरू चाहिँ यहाँनिर देख्छौँ ल मैले यसमा पावर जोडिसकेको छु अब पावर अन यहाँ माथिबाट गरौँ ओहो झिलिमिली बत्ती बल्यो यार दायाँ बायाँ यता पनि बत्ती बल्दो रहेछ यसको त अघि यो देखेको यो के रहेछ भनेको यो चाहिँ लाइटको लागि रहेछ हामीले यहाँनिर चाहिँ हामीले लाइट डिफ्रेन्ट कलरको लाइटको लागि चाहिँ यहाँबाट यसले स्विचिङ गर्न सक्दो रहेछौँ यो चाहिँ हाम्रो यो चाहिँ डिफ्रेन्ट कलर मोडमा जानको लागि चाहिँ हामीले यहाँनिर माथिपट्टिको स्विच पायौँ भने यो साइडको चाहिँ भयो त्यस्तै यहाँ माथि हेर्नुहुन्छ चाहिँ ब्लुटुथको छ एकचोटि ब्लुटुथ कनेक्सन गरेर हेरौँ कस्तो आउँदो रहेछ यसको साउन्ड पनि सुनिहालौँ र सबैभन्दा सजिलो ब्लुटुथको लागि चाहिँ हामीले हाम्रो सिग्नेचर साउन्ड आइरहेको छ JBLको ट्युन ट्युन गरिरहेको छ अब हामी भेट्यौँ र हामीले यसलाई अहिले कनेक्ट गरिसकेको छ भने अब यसमा हामी म्युजिक सुन्न जाउँ एकचोटि म्युजिकको लागि चाहिँ अब हामीले सर्च गऱ्यौँ एउटा प्लेलिस्ट छ मसँग नन साउन्ड दामी छ त सानो स्पिकरबाट पनि यत्रो साउन्ड आउँछ भनेर मैले सोचेको पनि थिइनँ जस कत्रै साउन्ड आउँदो रहेछ यो चक्क जोडेर चाहिँ हामीले चाहिँ गेमिङ सेमिङ गर्नु पर्यो भने दामी मजा आउँछ होला र सँगसँगै हामीले आफ्नो कम्प्युटरमा कुनै चिज एडिट गरिरहेका छौँ या भिडियो एडिटिङ गरिरहेका छौँ या म्युजिक भिडियो बनाइरहेका छौँ भने पनि सानोभन्दा सानो यति सानो स्पिकरबाट चाहिँ हामीले सुनेर पनि हामीलाई चाहिँ त्यो एडिटलाई चाहिँ राम्रोसँग कम्पोज गर्नुपर्ने कुराहरूमा चाहिँ कुनै कुरो त्रुटिहरू देखेको छ भने साउन्ड क्वालिटीको हिसाबले चाहिँ पक्कै पनि यो स्पिकरबाट पनि हामीले त्यो काम गर्न सक्छौँ जस्तो मलाई लागिरहेको छ भने यो स्पिकर अलिकति झिल्के पनि रहेछ किनभने यसमा लाइटिङहरू पनि छ अलिक गेमिङ खेल्दाखेरि अलिक मजा आओस् भनेर चाहिँ झिलिकमिलिक चापाक बत्ती गर्ने किसिमको पनि यसमा चाहिँ LED लाइटहरू राखिएको छ र यो JBLको ओरिजिनल क्वान्टम डियोको प्राइसको कुरा आउनु पर्दाखेरि चाहिँ यसको प्राइस चाहिँ 26,000 रुपैयाँ इन्क्लुडिङ ब्याट छ भने यसमा चाहिँ 1 वर्षको वारेन्टी पनि तपाईँले पाउनुहुन्छ भने यो किसिमको स्पिकर हाम्रो स्टोरमा आइसकेको छ जसको लागि चाहिँ अलिक धेरै जानकारी प्लस तपाईँलाई चाहिँ अनलाइन अर्डर गर्नु पर्यो भने यो भिडियोको तल राखिएको डिस्क्रिप्सनमा तपाईँले क्लिक गरेर पनि यसलाई अर्डर गर्न सक्नुहुन्छ भने यो थियो आज JBLको नयाँ आएको स्पिकर सम्बन्धी केही जानकारी हजुरहरूलाई कस्तो लाग्यो यस्तो नयाँ भिडियो त लिएर आउनुहुन्छ तबसम्म भिडियो लिन चाहन्छु जानुभन्दा अगाडि यदि तपाईँ च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला किनभने यस्तै आउने दिनमा नयाँ प्रडक्टका भिडियोहरू तपाईँलाई छुट्न सक्छ